नीति 37 शिक्षक तथा कर्मचारी र पदाधिकारीलाई आफ्नो जिम्मेवारी वहन गर्दा पेशा जिम्मेवारीप्रति उत्तरदायित्व बनाउन पेशागत आचार संहिता बनाई लागू गर्ने एवं पेशागत हकहित संरक्षणका लागि एकल पेशागत सङ्गठनको कानुनी प्रबन्ध गर्ने। सबै तह र प्रकारका शिक्षण संस्थामा काम गर्ने शिक्षक, प्रधानाध्यापक, प्राध्यापक तथा कर्मचारी र पदाधिकारीको पेशागत आचार संहिता प्रोफेसनल कोड अफ कन्डक्ट तयार गरी लागू गर्ने र सो अनुसार भए नभएको अनुगमन गरिनेछ। विद्यालय र विश्वविद्यालयका शिक्षक तथा कर्मचारीको पेशागत हकहित संरक्षण र पदीय जिम्मेवारीप्रति उत्तरदायित्व बनाउन एकल पेशागत सङ्गठन मात्र रहने व्यवस्था गरिनेछ। प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई पारदर्शी तथा नतिजामा आधारित बनाउन कार्य सम्पादन सम्झौता गरिनेछ। विद्यालय, प्रविधि शिक्षालय, प्राविधिक शिक्षालय अनि विश्वविद्यालय वा शिक्षण संस्थाका शिक्षक र कर्मचारीले तोकिएको दैनिक कार्य समयावधिभर शिक्षासँग सम्बन्धित बाहेक अन्य कुनै पनि पेशामा आबद्ध हुने वा कुनै पनि गैर सरकारी संस्थामा गतिविधि वा राजनीतिक क्रियाकलापमा सहभागी हुने कार्यमा रोक लगाइनेछ। अनि त्यसैगरी विद्यालय शान्ति क्षेत्र स्कुल एज जोन अफ पिसको अवधारणालाई कार्यान्वयन गर्दै शिक्षालयलाई दण्डरहित नोन भाइलेन्स शिक्षण सिकाइ गर्ने थलोको रूपमा विकास गरिनेछ। नीति 38 शैक्षिक परामर्श सेवालाई थप प्रभावकारी बनाउनुका साथै यस्तो सेवा प्रदान गर्ने संस्थाहरूको नियमन गर्ने। शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको नियमन सङ्घीय सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयबाट हुने व्यवस्था गर्नुका साथै त्यस्ता संस्था मार्फत विदेश अध्ययन गर्न गएका विद्यार्थीहरूको विवरण अत्यावधिक गर्न लगाइनेछ। शैक्षिक परामर्श सेवा सञ्चालकहरू आफूले विदेशमा अध्ययनका लागि पठाएका विद्यार्थीहरूको अध्ययन अवधिभरको अवस्था अद्यावधिक गरी राख्नुपर्ने र सोको वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। त्यसैगरी पूर्ण छात्रवृत्ति वा निःशुल्क छात्रवृत्तिमा जाने बाहेक विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको हकमा नेपालको नियमनकारी निकायले निर्धारण गरेको मापदण्डभित्र परेका विदेशी विश्वविद्यालयमा मात्र अध्ययन गर्न चाहने पाइने व्यवस्था गरिनेछ। तर प्राविधिक विषयहरूको हकमा नेपालमा प्रवेश परीक्षा उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता गरेर मात्र जान पाइने व्यवस्था गरिनेछ। त्यसैगरी झमा रहेको छ सार्वजनिक निजी साझेदारी र सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण 3/24 नीति 39 नेतृत्व सबलीकरण तथा अभिभावकको अपनत्व सिर्जना गर्दै सार्वजनिक शिक्षा प्रणालीको रूपान्तरणका लागि सरकारवालाहरूको सक्रिय सहभागितामा अल्पकालीन तथा दीर्घकालीन लक्ष्य किटान गरी सामुदायिक एवं सार्वजनिक शिक्षा प्रणाली सबलीकरण अभियान सञ्चालन गर्ने। शिक्षकलाई प्रशासनिक रूपमा प्रधानाध्यापकप्रति र सिकाइ उपलब्धिका लागि विद्यार्थी तथा अभिभावकप्रति जवाफदेही बनाउने र प्रधानाध्यापकलाई सिकाइ विद्यालय व्यवस्थापनका लागि विद्यार्थी, अभिभावक र स्थानीय तह प्रति जवाफदेही बनाइनेछ र विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न शिक्षकको कार्य सम्पादनका वस्तुनिष्ठ सूचकहरूका आधारमा कार्य सम्पादन मूल्याङ्कन गरी पुरस्कार र दण्डको पद्धति लागू गरिनेछ। दुर्गम क्षेत्रमा विद्यालय काम गर्ने शिक्षक तथा कर्मचारीलाई आवश्यकताका आधारमा थप सुविधा दिन सकिने व्यवस्था क्रमशः गरिनेछ। विश्वविद्यालयबाट विशिष्ट श्रेणीमा उत्तीर्ण वा विशिष्टता प्राप्त गरेका मेधावी विद्यार्थीहरूलाई शिक्षण पेशामा आकर्षित गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ अनि शिक्षण पेशामा मेधावी विद्यार्थीहरूलाई आकर्षित गर्न छनौट तथा वृत्ति विकास प्रणालीलाई योग्यतामा आधारित बनाई परीक्षण प्रणालीमा सुधार गरी वस्तुनिष्ठ तथा विश्वसनीय बनाइनेछ। अनि स्थानीय तहबाट आवधिक रूपमा सबै प्रकृतिका विद्यालयको सिकाइ स्तर जाँच गर्ने देखिएका र समस्या पहिचान गरी सुधारका उपायहरू अवलम्बन गर्ने प्रणाली विकास गरिनेछ। नीति 40 संसदीय सरकारले तर्जुमा गरेको मापदण्ड र कार्यविधिका आधारमा निजी लगानीका विद्यालयहरूको स्थानीय सरकारबाट प्रभावकारी नियमन गर्ने। पाठ्यक्रम तथा पाठ्यपुस्तक, शिक्षकको सेवा शर्त तथा सुविधा शुल्कको सीमा, कर पालन, आर्थिक कारोबारमा पारदर्शिता र भौतिक पूर्वाधारको स्थिति समेतका आधारमा निजी लगानीका विद्यालयहरूको प्रभावकारी नियमन गरिनेछ। नेपालमा स्थापना भई सञ्चालनमा रहेका सबै प्रकारका विद्यालयहरूमा पूर्वाधार, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ प्रक्रिया, गुणस्तर परीक्षण तथा मूल्याङ्कन प्रणाली सम्बन्धमा समान ढाँचामा बनाई लागू गरिनेछ।
अनि निजी लगानीमा सञ्चालित विद्यालय शिक्षकहरूको लागि राष्ट्रिय मापदण्डको आधारमा शिक्षक छनौट आपूर्ति निकाय र उपयोग गर्ने व्यवस्था गरिनेछ। प्रचलित कानुन बमोजिम विद्यालयको दर्ता, नामाकरण, सञ्चालन तथा व्यवस्थापन नगर्ने निजी लगानीका विद्यालयलाई कारबाही गरिनेछ र त्यस्ता विद्यालयहरूको लेखा प्रणाली अनलाइनमा आधारित बनाई आम्दानी र खर्चमा पारदर्शिता कायम गर्ने व्यवस्था मिलाइनेछ। त्यसैगरी निजी लगानीमा सञ्चालित विद्यालयहरूले 10 देखि 15% विद्यार्थीहरूलाई पाएको पर्ने विद्यालयमा निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिनेछ। सोको लागि विपन्न जेहेन्दार, विपन्न दलित, अपाङ्गता भएका विपन्न व्यक्ति, विभिन्न विधामा प्रतिभावान व्यक्ति लगायत लक्षित वर्गको पहिचान र छनौट गर्ने कार्यविधि सङ्घीय सरकारबाट निर्माण गरी सोही बमोजिम स्थानीय तहले कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। निजी लगानीका विद्यालयमा अध्यापन गर्ने शिक्षकहरूको समेत अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ। त्यसैगरी शिक्षकहरूले समेत अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ। त्यसै नीति 41 मा शिक्षा क्षेत्रमा छाया शिक्षाको रूपमा रहेका ब्रिज कोर्स सञ्चालन संस्था, ट्युसन सेन्टर र कोचिङ सेन्टर लगायत शैक्षिक सेवा प्रदायक संस्थाहरूलाई मापदण्डका आधारमा सञ्चालन, नियमन र व्यवस्थापन गर्ने। ब्रिज कोर्स भाषा शिक्षण लगायतका कार्यक्रमहरूको सञ्चालनका लागि प्रदेश सरकार र ट्युसन तथा कोचिङ कक्षाको अनुमति अनि त्यसैगरी नियमन लगायतका कार्यहरू स्थानीय तहबाट हुने व्यवस्था गरिनेछ र ब्रिज कोर्स सञ्चालन संस्था, ट्युसन सेन्टर र कोचिङ सेन्टर लगायतका शैक्षिक कार्यक्रम सञ्चालन सम्बन्धमा स्पष्ट मानक तथा मापदण्ड बनाई लागू गरिनेछ। त्यसैगरी राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणाली 1 देखि 5। नीति 42 राष्ट्रिय योग्यता प्रारूप निर्माण गरी औपचारिक र अनौपचारिक तथा साधारण र प्राविधिक एवं व्यावसायिक शिक्षाको योग्यता बीच समकक्षता, इक्विभ्यालेन्स र पारगम्यता परम्बिलिटीको प्रणाली स्थापित गर्ने कानुनी तथा संस्थामा व्यवस्था गर्ने। एक विश्वविद्यालयबाट अर्को विश्वविद्यालयमा र एक विषयबाट अर्को विषयमा जाँदा क्रेडिट ट्रान्सफर हुने व्यवस्था वा सहकार्यको सम्झौताका आधारमा सञ्चालन शैक्षिक कार्यक्रमहरू भएका विश्वविद्यालयहरूको संयुक्त उपाधि दिने प्रबन्ध गरिनेछ र सम्झौता नभएका क्रेडिट सङ्कलन गरिएका विश्वविद्यालयहरूको रेकर्डसहित अन्तिम परीक्षा दिएको विश्वविद्यालयबाट प्रमाणपत्र दिने व्यवस्था मिलाइनेछ। जुनसुकै संकाय वा विश्वविद्यालय उसको इच्छाअनुसार सम्बन्धित कार्यक्रममा अध्ययनका लागि पुरा गर्नुपर्ने शर्तहरू पुरा गरी वा निश्चित तयारी कोर्स वा ब्रिज कोर्स पुरा गरी जुनसुकै संकाय वा विषयमा अध्ययन गर्न वा अध्ययनका लागि विदेश जान सक्ने व्यवस्था गरिनेछ। त्यसैगरी अध्ययनका लागि शर्तहरू पुरा गरी प्रवेश गर्न पाउने गरी साधारण र प्राविधिक तथा व्यावसायिक धारका शिक्षामा समतलीय तथा लम्बीय रूपमा दोहोरो प्रवेशको व्यवस्था गरिनेछ। औपचारिक र अनौपचारिक माध्यमबाट प्राप्त ज्ञान, सिप र क्षमतालाई राष्ट्रिय व्यावसायिक योग्यता प्रारूपका आधारमा परीक्षण तथा मूल्याङ्कन गर्ने कानुनी व्यवस्था गरी कोर्सको क्रेडिट ब्याङ्किङ एन्ड क्रेडिट ट्रान्सफर पद्धति लागू गरिनेछ। राष्ट्रिय योग्यता प्रणालीका आधारमा विद्यालय, विश्वविद्यालय तथा शिक्षण संस्थाहरूको पाठ्यक्रममा परिमार्जन गरिनेछ। शिक्षामा गुणस्तर 756 नीति 43 सङ्घ, प्रदेश र स्थानीय तहको विद्यालयमा शिक्षामा पाठ्यक्रम तथा मूल्याङ्कन सम्बन्धी जिम्मेवारी किटान गर्ने र पाठ्यक्रम, पाठ्य सामग्री विकास एवं कार्यान्वयन, शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन प्रणालीमा सुधार गर्ने। सङ्घीय सरकारबाट राष्ट्रिय पाठ्यक्रमको प्रारूप, पाठ्यक्रम मानक तथा मापदण्ड, मूल विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तक र नमुना पाठ्यपुस्तक विकास, शिक्षण तथा प्रशिक्षण मानकको निर्धारण गरिनेछ। यसै गरी प्रदेश सरकारबाट इच्छाधीन विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्यपुस्तक व्यवस्थापनको कार्य हुनेछ। स्थानीय तहले राष्ट्रिय पाठ्यक्रमको प्रारूपको अधीनमा रही स्थानीय विषयको पाठ्यक्रम तथा पाठ्य सामग्री विकास एवं कार्यान्वयन, पाठ्य सामग्री वितरण, पाठ्यक्रम कार्यान्वयन लगायत कार्य गरिनेछ र विद्यालयहरूले पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने गरी जिम्मेवारी किटान गर्न कानुनी व्यवस्था मिलाइनेछ।
सङ्घ प्रदेश र स्थानीय सरकारले पनि पाठ्यक्रम सम्बन्धी आफ्नो कार्यक्षेत्र आफ्नो जिम्मेवारी अनुरूप कार्य गरी स्थानीय तथा राष्ट्रिय परिवेश र भूमण्डलीकरणको सन्दर्भलाई समेटी पाठ्यक्रमको विषयवस्तुलाई सान्दर्भिक बनाउनुका साथै एक आपसमा अन्तर्सम्बन्धित बनाइनेछ। आवधिक रूपमा पाठ्यक्रमको पुनरावलोकन गरी परिमार्जन गर्ने तथा आवश्यकताका आधारमा प्रत्येक वर्ष पाठ्यपुस्तक तथा पाठ्य सामग्रीको अद्यावधि गरिनेछ। माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषयहरू समावेश गरिनेछ। दुर्गम र पातलो बस्ती भएका क्षेत्रहरूमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा बहुकक्षता शिक्षण व्यवस्था अवलम्बन गरिनेछ। त्यसै परियोजना कार्य प्रस्तुतिकरण समीक्षा कला तथा सिर्जना परीक्षण कक्षाकोटामा आधारित वा सिकारुको समुदाय वा परिवारमा आधारित खोजमुखी कार्य र तिनको संक्षिप्त प्रतिवेदन मौखिक मूल्याङ्कन सृजनात्मक अभ्यास आदि तरिकालाई परीक्षण र मूल्याङ्कनका साधनका रूपमा संस्थागत गरिनेछ। शिक्षालाई व्यावहारिक एवं प्रयोगात्मक बनाउँदै विद्यार्थीहरूमा बहुप्रतिभाको विकास सृजनात्मक क्षमता अभिवृद्धि समालोचनात्मक दृष्टिकोण र सञ्चार सिप विकासका लागि खोज तथा अनुशासनमा आधारित विद्यार्थी केन्द्रित शिक्षण सिकाइ रणनीतिहरू अवलम्बन गर्नुका साथै विद्यार्थीहरूको उमेर रुचि क्षमता परिवेश लगायतका पक्षहरूलाई दृष्टिगत गर्दै गृह कार्य सम्बन्धी मापदण्ड एवं कार्यविधि निर्माण गरी लागू गरिनेछ। विद्यालयमा पाठ्यक्रम आधारित पठन पाठन पद्धतिको विकास गर्नुका साथै पाठ्यक्रमको गुणस्तरीयतालाई कार्यान्वयन गर्न शैक्षिक सामग्रीमा आधारित शिक्षण परियोजना कार्य प्रयोगात्मक अभ्यास जस्ता रचनात्मक एवं सृजनात्मक पक्षलाई ध्यान दिई तदनुरूप विद्यार्थीको प्रत्यक्ष सहभागितामा ज्ञान सिप क्षमता र सोच विकास गर्ने खालका शिक्षण सिकाइ विधि प्रविधि र प्रक्रिया अवलम्बन गरिनेछ। सङ्घीय र प्रदेश स्तरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। त्यस्ता संस्थाहरूले सूचना तथा सञ्चार प्रविधि प्रयोग गरी शैक्षिक कार्यक्रम तथा आजीवन सिकाइका कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आधारभूत तहको कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रममा आधारित कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइनेछ। 4 कक्षाभन्दा माथिल्ला कक्षाहरूमा विषयगत शिक्षण पद्धति लागू गरिनेछ। त्यसका लागि आवश्यक विषयगत शिक्षकको व्यवस्था गरिनेछ। पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य सङ्घ तथा प्रदेश दुवै तहबाट हुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। पाठ्यपुस्तक नीतिका आधारमा नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रले राष्ट्रिय मापदण्डको अधीनमा रही पाठ्यपुस्तक विकास गरी बहुपाठ्यपुस्तक उपलब्ध गराउनेछ। स्थानीय पाठ्यपुस्तक र पाठ्य सामग्री निर्माण र कार्यान्वयनका लागि विद्यालय र स्थानीय तहको क्षमता विकास गरिनेछ। पाठ्यक्रम पुनर्सङ्गठन र कार्यान्वयनका लागि शिक्षकको क्षमता विकास गरिनेछ। विद्यालय शिक्षामा अपनाएको निर्माणात्मक तथा निर्णयात्मक मूल्याङ्कन प्रणालीको पुनरावलोकन गरी सुधार गरिनेछ। मूल्याङ्कन प्रणालीलाई बहुप्रतिभासँग आबद्ध गर्न लागू गरिएको एकल विषय प्रमाणीकरण पद्धति सिङ्गल सब्जेक्ट सर्टिफिकेसन सिस्टम को सुदृढीकरण गरिनेछ। आधारभूत तह कक्षा 8 को अन्त्य, माध्यमिक तह अन्तर्गत कक्षा 10 र कक्षा 12 को परीक्षा क्रमशः स्थानीय प्रदेश र सङ्घीय तहबाट सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थी मूल्याङ्कन अन्तर्गत व्यावहारिक मूल्याङ्कनको विद्यमान पद्धतिको पुनरावलोकन गर्दै प्रयोगात्मक परीक्षा, व्यावहारिक अभ्यास, इन्टर्नसिप जस्ता परीक्षण विधिहरू अवलम्बन गरिनेछ। त्यस्तो प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन सम्बन्धी कार्यको निरीक्षण र बाहिरी अटेट स्थानीय तहको हुने प्रबन्ध गरिनेछ। 44 मा नीति 44 मा रहेको छ। अब अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ।